काठमाडौँ महानगरका मेयर बालेन शाहले महानगरको गाडी सरकारले रोके सिंहदरबार नै जलाइदिने भनी लेखेको अत्यन्तै विवादास्पद फेसबुक स्ट्याटसपछि नेपालका हरेक तबकाका मानिस दुई भागमा विभाजित भएर सामाजिक सञ्जालभरि एकापसमा लडिरहेका छन्। बालेन शाहका समर्थक र आलोचकबीचको सामाजिक सञ्जालमा भएको भिडन्त आज हामी जस्ताको तस्तै तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आफ्ना दबङ शैलीका कारण पटक पटक चर्चामा आइरहने काठमाडौँका मेयर बालेन शाह एकाएक फेरि एकपटक चर्चामा आएका छन्। आक्रोशित रूपमा लेखिएको आफ्ना फेसबुक स्ट्याटसका कारण, जसमा लेखिएको छ, आजका लागि केही भएन, भोलिबाट हाम्रो नगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। यसरी आक्रोशले भरिएको उनको फेसबुक स्ट्याटस लेखिएको केही मिनटमा नै भाइरल भएको थियो। उक्त स्ट्याटस 5 मिनटभित्रै नै 35,000 लाइक, 7,500 कमेन्ट र 3,400 सेयर भएको थियो भने 15 मिनटभित्रै 82,000 लाइक, 21,000 कमेन्ट र 10,000 सेयर भइसकेको थियो। यसै गरी 15 घन्टाभित्र 3,65,000 रियाक्सन, 1,10,000 कमेन्ट र 40,000 सेयर भइसकेको थियो। बालेन शाहको यस्तो कडा स्ट्याटस आएसँगै नेपाली समाजका हरेक तबकाका मानिसहरू पनि दुई हिस्सामा विभाजित भएर सामाजिक सञ्जालभरि वाद प्रतिवाद गरिरहेका छन्। बालेनका समर्थकहरू यसलाई राजनीतिक दलले देशलाई खोक्रो पारिसकेकोले यस्तालाई ठिक पार्न बालेन शाह जस्तै निडर नेता चाहिएको र उनले जे जे गरे पनि जे जे लेखे पनि ठिक गरे भनेर भनिरहेका छन्। भने अर्कातर्फ बालेनका आलोचकहरू भने बालेन शाह अत्यन्तै अराजक भएको र काठमाडौँको मेयर जस्तो मान्छेले यस्तो तुच्छ शब्द प्रयोग गरेर स्ट्याटस लेख्नु निकै लज्जास्पद भएको भनिरहेका छन्। यसैबीच बालेन शाहको उक्त स्ट्याटसप्रति धरानका मेयर हर्का साम्पाङले पनि धरानको तर्फबाट समर्थन जनाउँदै बालेन शाहप्रति एकीकृतता जनाएका छन्। बालेन शाहको उक्त स्ट्याटसलाई लिएर विभिन्न खालका अपुष्ट र भ्रामक समाचारहरू पनि आएका छन्। तर खासमा के कारणले बालेन शाहले त्यस्तो लेख्न बाध्य भएका हुन् भनेर अहिलेसम्म खुलेको छैन। तर रोचक कुरा चाहिँ के छ भने समाचारहरू जे जस्तो आए पनि बालेनका समर्थक र आलोचकहरू बीच भने सामाजिक सञ्जालमा निरन्तर भिडन्त चलिरहेको छ। आउनुहोस् ती भिडन्तका केही झलकहरू हेरौँ। बालेनको फेसबुक स्ट्याटसतिर लागौँ। लाखौँको सङ्ख्यामा कमेन्टहरूमा बालेनका समर्थक र आलोचकहरू वाद विवाद गरिरहेका छन्। कतिले बालेनले एकदमै राम्रो गर्यो, यसो गर्नै पर्थ्यो भनेर लेखिरहेको छ भने कतिजनाले जनप्रतिनिधि जस्तो मान्छेले यस्तो तुच्छ शब्द लेख्नु हुँदैनथ्यो, यस्तो आकर्षित हुँदैनथ्यो भनेर आफ्ना विचारहरू पोखिरहेका छन्। हेरौँ हामी उहाँको स्ट्याटसमा आएका कमेन्टमा भएका भिडन्तहरू। कतिपय कमेन्ट एकदमै अझ अराजक शैलीमा लेखिएका छन् भने कतिपय एकदमै उत्साहले भरिपूर्ण छ र कतिपयले भने एकदम रचनात्मक तरिकाले बालेन शाहलाई सम्झाउँदै लेखेका छन्। यी कमेन्टहरूमा दोहोरो भिडन्त अत्यन्तै चर्किरहेको छ। राज्यका शासकका मस्तिष्क उगारियोस् भनेर कसैले भनेका छन् भने कसैले यी सरकारमा बस्नेले किन जिस्काइरहेछ बालेन शाहलाई, अति गर्नु अत्याचार नगर्नु पनि भनिरहेका छन्। बालेनका समर्थकमा लेखिएका धेरैजसो कमेन्टहरू अत्यन्त अराजक र उत्साहले भरिएको छ भने केहीले रचनात्मक कमेन्टहरू गरेका छन्। बालेन जस्तो जनविश्वास पाएको व्यक्तिले यस्तो तल्लो स्तरको टिप्पणी गरेर युवा र सामाजिक सञ्जालमा अराजकता बढाउनु हुन्न है, यस्तो कुरा जसले जे गरे पनि अराजक हो, भएको के हो, सत्य बोलेर विरोध र जुलुस निकाले हुन्छ तर यस्ता थर्ड क्लास शब्द प्रयोग गरेर थुनिनलाई आधार दिनुभन्दा व्यथिति विसङ्गतिसँग लडेर थुनिएको बेस हो। विचार कडा आयो तर विचार गरेर बोल्दा राम्रो हुन्थ्यो। कानुन सबैलाई लाग्छ, कानुन अपहेलना पनि राम्रो होइन। तपाईँको कार्ययोजना सबै राम्रो होला, सबैले अहिलेसम्म हाई गरेर पहाडको टुप्पोमा लगेर ढकालिदिएला मेयर साहब, सबै ज्ञान पूर्ण हुँदैन, विचार गर्नुहोस्, तपाईँको काम कार्यमा हामी सबै साथ छ, जय नेपाल। देशको मुहार फेर्नलाई निडर र लिडर चाहिन्छ, त्यो हजुरमा छ, हामी तपाईँको साथमा छौँ। हिजोको काठमाडौँ र आजको काठमाडौँ हेर्दा यस्तो लाग्छ कि विचित्र र अलौकिक
शक्ति माथिबाट बालेन शाहलाई दिएर पठाएको छ जाहिर आलेन। उमेरले भाइ हुनुहुन्छ तर म भन्छु बालेन दाई, तपाईँ भन्नुहोस् तपाईँको रक्षक भएर जिल्ला जिल्लाबाट कति सेना लिएर आउनुपर्छ? तयार छु म। बालेन दाई अघि बढ्नुहोस्, साथमा हामी छौँ। प्रसव बेताले छटपटिएको महिलालाई दर खान गएको देख्ने नेपाली मिडिया पनि चोर नै हुन्। यतिको कडा हिम्मतका साथ खुलेआम यो सरकारलाई भन्न सक्ने साहसिलो राष्ट्रको प्रतिनिधि नायक तर अलिक कडै भयो है। अब के पो हुने हो, सबै जनता साथमा छौँ। जय देश जय बालेन। यति कडा मेयरसँग सरकारले सक्दैन, सक्दै सक्दैन। सुन बोकेको भए पो छोडिदिन्छ सरकारले, सुत्करी बोकेको भएर रोकेछ। बालेन जस्तो नेता देख्दा खुसीको आँसु झर्छ, जसले जेसुकै भनोस् नेपाल सरकार चोर नै हो। आई एम विथ बालेन। परिणाम जे होस्, आक्रोशको जुलुस ठुलै भयो भने परिवर्तन ल्याउन सक्छ, आक्रोश एक्लो भयो भने न्यायलाई पनि हराइदिन सक्छ। आगो लगाउन म पनि बालेन्जेलाई साथ दिन्छु। चूर्ण पल्किकाहरूलाई सबक सिकाउनुपर्छ, नत्र हेभी रहन्छन्। सत्यको साथमा जनता हुन्छन्। अरू कुरा ठिक छ, आफ्नो वेटमा बसेर दिनुभयो भने जनता साथमा छ। यतिको आँट भएको राजनेता चाहियो अब आउने चुनावमा। बालेन जिन्दाबाद। नेपालमा एउटा जङ्गबहादुर जन्मेको छ, त्यो हो मेयर बालेन। सबैले साथ दिनुपर्छ है, नभए त्यही हो नेपाल कहिले विकास हुन्न। युवा सधैँ विदेश, बुढा नेता सधैँ सत्तामा जुकासरी टाँसिराख्छन्। गाउँमा बुढा आमा मात्र छोराछोरीको बाटो हेर्दै आँसु जारी राख्छन्। यो सब बदल्नुपर्छ, नेपाललाई चाँडै विकासको बाटोमा लानुपर्नेछ। जय बालेन। प्रिय बालेन, हामीलाई कर्मठ बालेन चाहिएको हो, जुझारु बालेन चाहिएको हो, तर बौला बालेन चाहिएको होइन। हद नागेर आफ्नो कद नघटाऊ। सिंहदरबार तिमी हामी सबैको हो, यसलाई आगो लगाउने होइन, बरु रङ रोगन लगाउने हो। थाहा छ सरकार चोर नै छ, तर यो कुरा हामी शुभचिन्तकले भन्छौँ, तिमी संयम बनेर काम गरेर देखाऊ। चोरहरूको स्वर आफै हराए जानेछ, तिम्रो शुभचिन्तक। यी डोजर मेयर श्री चार महाराज बालेन्द्र विक्रम शाहदेवलाई कुन चाहिँ नशा लागेका होला जमेली? शक्तिको नशा कि मादक पर्दाको तामसी नशा? यी चटकीहरूलाई यस्तो अराजक बनाउनमा तिनका अन्धभक्त समर्थक अनि भक्तजनहरूको पनि ठुलो हात छ। ती अन्धभक्तहरू जसले साँच्चीकै देश सफा गर्नु पर्यो, त्यहाँका नेताहरूलाई सिसडोलमा डम गर्नुपर्ने हुन्छ भन्दा उनकै वाहवाही गरिरहेका छन्। अनि सिंहदरबारमा आगो लगाइदिन्छु, याद रख चोर सरकार भनेर ट्विट गर्दा पनि छन्। आ, देशलाई बनाउनेलाई बालेन जस्तै एउटा जङ्गबहादुर चाहिएको थियो भनेर उनकै जयजार जय जयकार लेख्दैछन्। हामी किन यस्ता जङ्गली संस्कार अनि शैलीको खुलेआम समर्थन र पक्ष पोषण गरिरहेका छौँ? रात परेपछि स्टाटस, धम्की, आक्रोश, दादागिरी सबै, स्वतन्त्रताको नाममा यति स्वच्छन्द पनि हुनु भएन नि बालेन भाइ। हाम्रो देशमा विधि विधान कानुन पनि छ नि। बालेन कानुनभन्दा माथि छैनन्। उनले गरेका अधिकांश काम समर्थन योग्य छन्, तर सिंहदरबारमा आगो लगाउँछु भन्नु आपत्तिजनक अभिव्यक्ति हो। लोकप्रियताको आडमा दिएको अभिव्यक्तिको पराकाष्ठ हो। राज्यभन्दा माथि कोही पनि हुँदैनन्। कसैका श्रीमती वा छोराछोरी, भाइ भतिजा जो भए पनि राज्यको नियमभित्र नै बस्नुपर्छ। बालेनले सिंहदरबारमा आगो लगाउँछु भन्नु कसरी मिल्छ? पदीय मर्यादा र दायित्व बोध सबैमा हुनुपर्छ। कति बोल्ने, कसरी बोल्ने र के लेख्ने भन्ने मान्यताको सीमा नागिनुहुन्न। सुशासन विधि र कानुन व्यवस्था लागू हुनुपर्छ भनेर फलाक्दै हिँड्ने मेयर बालेन र मेयर पत्नी ट्राफिक नियमभन्दा माथि हुन् र बेलायती प्रधानमन्त्री ऋषि सुनकले गाडीमा बस्दा सिट बेल्ट नलगाएको भिडियो सामाजिक सञ्जालमा इन्स्टाग्राममा पोस्ट गरेपछि बेलायती प्रहरीले प्रधानमन्त्री सुनकलाई फाइन तिराएको थियो होइन र? नेपाली नेता र प्रशासनको आलोचना गर्ने बालेन ट्राफिकले पत्नी सवार सरकारी गाडी रोक्दा सिंहदरबार आगो लगाउने धम्की दिने कस्तो मोडल हो? कथनी र करणीमा अन्तर भएन र आगो मेयर छ? यसै गरी कार्टुनिस्ट रवि मिश्रले ट्विट गरेका छन् जुन यस प्रकार छ। सहरमा अचानक धुवाँ देखियो भने सोच्नु कि त्यो गाँजाको हो कि त्यो सिंहदरबारको हो। उनको यो ट्विटमा पनि विभिन्न पक्ष र विपक्षका बिचमा अनेकौँ दोहोरी चलेको छ।